काटे थे अब यो र त्यो परको मिक्स गरे पुग्छ र अझ काट्दा जाउला यो त अब कम्ती अब यो एउटाको लागि चाहिँ भयो तपाईको अब अर्कोको लागि डल्लै छ बाख्रालाई छोड्नु भन्दा पहिला मैले घाँस त्यहाँ पर रेडी गरिदिएको छु अब यहाँनिर पानी एक बुल्नु पानी लगेर जान्छु किनभने यो पानी चाहिँ मेन हो र साथीहरू म चाहिँ अब पहिला सुरु जुन चाहिँ मेन घाँस राख्ने काम थियो अब घाँसहरू त्यहाँ राखिदिएँ एकजनाको लागि एउटा माउ र तिनवटा बच्चा छ र त्यसको लागि यहाँ हेर्नुहोस् अनारको फुल अनारको फुल चाहिँ यति ज्यादा भएको छ योपालि र यसलाई चाहिँ अब गिलेर दिनको जोगाउनु पायो भने चाहिँ खानु पाउँछ साथीहरू अब यति बिना चाहिँ र यहाँ हुँदैछ पनि कति जग्गा अनारहरू यहाँबाट हुँदैछ ऊ त्यहाँतिर पनि रहेछ यहाँ रहेछ र यो एक भुडुङ पानी राखेर चाहिँ त्यहाँ म सानोवटा उयो भाँडा छ त्यसमा एकपल्ट हालिदिन्छु फेरि बादमा बाह्र एक बजीतिर गएर फेरि एकपल्ट हालिदिन्छु किनभने अब अहिले हालिदिएको फेरि तुरिहाल्छ बादमा र यो पानी पनि भर्यो र यहाँ छ तपाईँको अस्ति जन्मेको बच्चाहरू निकै ठुल्ठुलो भएको छ जानुपर्छ पर अब यिनीहरूलाई पर पुऱ्याएर त्यो जालीभित्र राख्नुपर्छ किनभने अहिले योहरू के हुन्छ जङ्गलमा छोडिदिएन जङ्गलमा त्यो जङ्गल भन्दा पनि अब त्यहाँ पुज्छ छोड्दा त्यतातिर सुत्छ तपाईँले खोज्दा खोज्दा हुनुपर्छ फेरि कहाँ गयो माउ कता बच्चा कता हुन्छ यो टाइममा चाहिँ फेरि त्यो भएर चाहिँ यसलाई चाहिँ अहिले ल एउटा चाहिँ हातमा लिएर आउनुपर्छ यसलाई लिएर हामी चाहिँ पछाडि माउ भएर चाहिँ पछि पछि आइहाल्छ है हजुर त्यहाँ त्यहाँ पर पनि राख्दैछु घाँस र यहाँ पनि राख्दैछु किनभने यो घाँस चाहिँ यिनीहरूलाई बेलुका चार बजीसम्म काफी हुन्छ र अब यसको पानी लिएर आउनुपर्छ र पानी लिएर आउँछु म जा बुझ र बच्चा पनि निकै ठुल्ठुलो भएको छ र साथीहरू जाँदैछु म अब अर्को बाख्रालाई फेरि त्यसलाई पनि चारो दिनुपर्छ र साथीहरू अब मेरो जुन चाहिँ आज बाख्रालाई घाँस काट्ने अब सधैँको काम हो मेरो अब अलिअलि घाँस दिने जबसम्म बच्चा हुर्किँदैन तबसम्म र त्यो काम पनि मेरो भयो र यहाँहरू चाहिँ यसलाई मैले घाँस यहीँभित्र हालिदिइहालेँ यो चाहिँ किनभने बच्चा सानो छ यो चाहिँ यो चाहिँ हिजो अस्ति जन्मेको बच्चा हो एउटा यो चाहिँ अलिक सानो भएर चाहिँ मैले खोलमा राखेको छु अहिले जुन चाहिँ तिनवटा मैले त्यहाँ पर पुऱ्याएको थिएँ त्यो चाहिँ अब अलिक ठुल्ठुलो भएर चाहिँ त्यहाँ पर पुऱ्याएको र यो पानी सानी सब राखिदिएको छु र साथीहरू बिहानको काम चाहिँ मेरो हमेसा नै यही हो काम मेरो यही फर्स्ट स्टार्टिङ चाहिँ यही हो मेरो बाख्राबाट हो र अस्ति रोपेको मुला हेर्नुहोस् यहाँ अस्ति रोपेको त्यहाँ मुला र यो साइडमा अलिअलि पालक रोपेको थियो पालक पनि आउँदो रहेछ मुला र त्यहाँनिर बिन्स र बर्खाको पानी जति पर्छ त्यति छिटो बढेको जस्तो लाग्छ अब हामीले हालेको पानी त्यति ढिलो बढेको जस्तो लाग्छ तर बर्खाको एक दिन पानी मजाले हाल्छ मजाले उयो भएर आउँछ यहाँ चाहिँ
अनि यहाँ चाहिँ त्यति राम्रो भएको छैन, तर पनि फुलहरू लागेको छ। अब हेरौँ कस्तो हुँदो रहेछ। साथीहरू जाउँ, अब त्यहाँ बाख्रालाई फेरि एउटालाई पानी दिन जानुपर्छ, त्यसलाई पनि पानी दिइहाल्छु। यी पालक यति मजाको भएको छ यहाँनिर। सबै यो स्विट पडेर जति पनि लाग्थ्यो सबै सर्यो, र त्यहाँको पनि सर्यो, त्यो साइडको पनि सर्यो। र साथीहरू अब यिनीहरूलाई म छोडिदिन्छु। दिनदिनै बाख्राहरू पनि बढ्दै हुँदैछ र बच्चा ब्याउने पनि पुरा छ। र साथीहरू अब म चाहिँ पर पानी दिन जान्छु पहिला। यता आज ए कहाँ आज यसले पनि हामीलाई दुईपल्ट दुःख दियो, हिजो र अस्तिको दिन। यसले बहुत दुःख दिएको छ। यहाँबाट निक्लेर गएर बजार बजार घुम्दै गरेको थियो, हामीले पक्रेर लिएर आयो। अब यो होला पानी हालिदिनु पऱ्यो, पानी मेन। ल साथीहरू भुल्नु, म पानी लिएर आएको छु। यसलाई सानो भाँडामा पानी राखिदिउँ ल। र यो चाहिँ तपाईँको 12 बजीसम्म हुन्छ, त्यहाँदेखि फेरि 12 मिनट चाहिँ फेरि म आउनुपर्छ एकपल्ट पानी हाल्नु। पानी पनि भयो, योहरूलाई घाँस पनि भयो। ओ सबैजना यहाँ आज र साथीहरू म चाहिँ अब जाँदैछु। बच्चाहरू पनि निकै ठुल्ठुलो भइसकेको छ यो। र साथीहरू अब अरू कामहरू पनि गर्नु छ। अहिले मेन काम चाहिँ अब तपाईँहरूलाई मैले अब यो डेलीको काम चाहिँ अब यही हो मेरो। यो साथीहरूको दोकान चाहिँ यहीँ छ, हाम्रो घर यहीँ छ, र मेन हाइवे पनि यहीँ छ तपाईँको। र यो गेटदेखिको चाहिँ तपाईँको ऊ पर चाहिँ बाख्राहरू त्यति रहेछ चाहिँ त्यहीँ हाम्रो उयो हो, र मेन हाइवे यहीँ छ तपाईँको। त्यति बसबाट झरेर अलिकति यहाँ आउँदाखेरि बस स्ट्यान्ड अलिक पर ऊ पर छ बस स्ट्यान्ड, र यता पनि साथीहरू म चाहिँ दोकान गएको अरे, दोकान गएर आइहाल्छु। पर यो होटल हो, रचना बार होटल, त्यस्तो बार हो, र हामीलाई सब्जी ल्याउनु पर्छ तपाईँले गर्नुहुन्छ कि पर्दैनछ। साथीहरू जग्गा चाहिँ यस्तो छ, र आज चाहिँ त्यति गाडीहरू चलेको छैन, मतलब कम्ती गाडी चल्दैछ बिहानको टाइम भएर होला। र अहिले बेलुका चाहिँ तपाईँको यहाँ चाहिँ गाडी चाहिँ छिर्नु पनि पाउँदैन फेरि तपाईँको, त्यति साह्रो हुन्छ। र म पनि अहिले एकछिनमा फेरि माछामा जाने कामै छ। र त्यहाँ दोकान चाहिँ तपाईँको सिक्रेट अब खैनीहरू केहरू पाउँछ, मिठाईहरू पाउँछ, चक्लेटहरू। र बिस्तारै बिस्तारै अब यहाँ दोकानहरू पनि इन्क्रिज हुँदैछ साथीहरू। र अझै अब कतिवटा काम छ, म घर जाँदैछु।
र साथीहरु जति पनि मैले झाड निकाल्ने कामहरु थियो त्यो पर दिनको र प्राय सबै नै यहाँ हुन्छ प्राय सबै नै मैले त्यो ग्रास छोडेर सबै झाडहरु त्यहाँबाट निकाल्दै निकाल्दै आए र यसको चाहिँ म गड्डा बनाऊ भनेको थिएँ तर अहिले चाहिँ अब यो दुईटाको चाहिँ मैले गड्डा बनाए र बाँकी चाहिँ मैले बनाउँदिन किनभने जति पनि यस्तो हालको छ मैले यो चाहिँ यहाँ सारेको छु यहाँनिर अगर यो भएछ भने चाहिँ म यो सबै यिनीहरू चाहिँ सब निकालिदिन्छु यो सब निकालिदिन्छु र यो चाहिँ यहाँ सरेको छ र अहिले मैले गड्डा गर्दाखेरि अलिकति यिनीहरूलाई टच भयो भने यो सुक्ने डर हुन्छ यो यहाँ सरेको छ र यहाँ पनि यहाँ पनि लाग्छ यो पनि सरेको छ आउँदैछ र यहाँ पनि आउँदैछ र यो भएर चाहिँ म यिनीहरू टच गर्दिनँ र अहिले चाहिँ फिलहाल चाहिँ म यो कटिङ गर्छु यो यो ग्रासहरू राउन्ड राउन्ड कटिङ गरेर लानु छ र यसको म कटिङ गरिहाल्छु
र साथीहरु आज बिहान दिनकै मेरो कामहरु अब प्राय भइ नै रहेको छ अब बाख्राको त्यो खोरको अब त्यसलाई छोड्नु देखिनको त्यसलाई चार हाल्नु देखिनको स्टार्ट गरेको होला अब अहिले चाहिँ मेन चाहिँ मेरो यो गार्डनको अब अलिअलि कति जग्गा मैलाहरु भयो कति जग्गा कटिङहरु गरे र त्यो मात्रै नभएर चाहिँ मेरो चाहिँ मेन अब गार्डन काम त अहिले दुवासुको अगाडिको त्यो मेरो सक्यो र अहिले यो बर्खाको टाइममा फेरि पानी ज्यादा आउँछ र पानी ज्यादा आउँदाखेरि चाहिँ अब अहिले तपाईँको झारहरू जति पनि अब गार्डनबाट निकाले फेरि तपाईँको एक हप्तामा निक्लिहाल्छ र यो काम चाहिँ मेरो भइ नै बस्ने हो यो हमेसा नै अब र त्यो मात्र नभएर चाहिँ आज चाहिँ मेरो मेन फेरि त्यो जुन चाहिँ अहिले मैले सेडी लाग्छु त्यसको रुख चाहिँ काट्नु चाहिँ म ट्राई गर्छु किनभने वायर छ फेरि वायरमा अब आउने डर हुन्छ र यसलाई चाहिँ म अब कसरी हुन्छ एकबार ट्राई चाहिँ गर्छु यसको हाँगार छिमाल्ने किनभने त्यो रुखले चाहिँ अब धेरै मैलाहरू बनाउँछ पुरा स्याउलाहरू झरेर मैला बनाएर त्यो हावाले पनि स्याउलाहरू उडाएर पर परतिर पुऱ्याएर र धेरै उयो पनि हुन्छ र फेरि वायरको छेउमा भएर वायरलाई पनि डर हुन्छ फेरि हावाहरू आउँदा भाँच्यो या के भन्यो वायरहरू के भन्छ काटिने डर हुन्छ बिचमै उयो चुडिने डर हुन्छ र त्यो भएर चाहिँ म त्यो रुख उयो गर्दछु र साथीहरू हेर्दै जानुहोस् आज त त्यो रुखलाई अलिअलि कटिङ गरिहाल्छु म मेरो जुन चाहिँ यो रुख ढाल्नु चाहिँ साह्रो इच्छा थियो मलाई यो काट्नु तर यो चाहिँ अलिकति डर लाग्यो मलाई किनभने यो वायरको छेउमा छ भरे वायरमा होइन फेरि यो बत्ती आएको बेला वायर ड्यामेज हुनसक्छ र हाँगा चाहिँ मैले जति सक्दो छिमाल्दिएँ आज यो रुख चाहिँ साह्रै मैला यसको चाहिँ मैला झरेर तपाईँको स्याउला झरेर यति साह्रो मैला हुन्छ फेरि बढ्नु पनि यति डरलाग्दो बढ्छ हाइटे र पछि बढेपछि चाहिँ यसलाई काट्नु साह्रो पर्छ फेरि हावाहरूले यो रुख चाहिँ अचानक कुनै समयमा ज्यादा हावाको बेलामा भाँच्यो भने चाहिँ यो वायरहरूलाई ड्यामेज हुने डर हुन्छ र त्यो भएर चाहिँ म काट्नु अब आज कोसिस चाहिँ गरेको थिएँ तर कोसिस चाहिँ अलिक विफल मेरो अलिक कोसिस चाहिँ हुनु सकेन मलाई खर पनि लाग्यो र अहिले चाहिँ मेन चाहिँ यहाँ हाँगा चाहिँ आफ्नो साइड लगाइहाल्छु मेन Thank you.